नमस्कार। यो वर्ष 2019 को चुनाव अन्य जम्मै यसभन्दा अघिका चुनावहरूभन्दा सम्पूर्ण रूपले विचित्र र भिन्न चुनाव थियो। एक राजनीतिक दलको दृष्टिकोणबाट 2016 हामी एउटा चुनाव लड्यौँ, त्यसपछि गएर 2017 जहाँ हाम्रो जनसमर्थन सत्तारूढ दल भएर धेरै कमजोर देखिएको थियो। 2017 जनआन्दोलन भयो, त्यसपछि एक समूह नेतृत्वले आफ्नै नेतृत्वलाई विद्रोह गरेर आन्दोलनलाई थन्को लगाए। अन्धेरमा थिए सम्पूर्ण पहाडवासी, आन्दोलनलाई थन्को लाउने साथीहरूलाई चुनावमा थन्को लगाएर जनमानसले फेरि एकचोटि यो आन्दोलनको बोग्रोभित्रको चिङ्गारीले हावा दिएको छ। गोर्खाल्यान्डको आन्दोलन फेरि मूल धारामा फर्किरहेको छ। यसचोटि राजनीतिक दल या कुनै एउटा व्यक्तिले यो जितको श्रेय लिन मिल्दैन, यो जितको सम्पूर्ण श्रेय जनता। यसचोटि यो चुनाव पहाडमा कमसेकम कुनै एउटा राजनीतिक दल या राजनीतिक समूह राजनीतिक नेतृत्व समर्पित थिएन, यो जनता समर्पित थियो। यो चुनावको जित जनताको जित हो, सधैँ भन्छौँ हामी, हुनु त जितपछि जनताको जित हो भनेर, तर यो चाहिँ साँच्चै नै यदि चुनाव प्रचार र नेतृत्वको हिसाबले हो भने त सत्तारूढ दल जो थिए उनीहरूले जित्न पर्थ्यो। तर जहाँ नेतृत्व पुगेन त्यहाँ पनि जनताले आफै सचेत भएर नेतृत्वलाई एउटा परीक्षामा एउटा होमवर्क दिएको छ, किनभने चुनाव त फेरि आउँछ। हामीले अन्य कुनै चुनावलाई यदि पन्छाएर लग्यौँ भने 2021 अर्को एउटा चुनाव आउँछ। यो 2 वर्ष नेतृत्वलाई जनताले एउटा अभिभारा दिएको छ कि 2021 चुनावमा जाँदा फेरि हामी केवल एउटा सपना मात्र लिएर जान्छौँ कि साँच्चै नै ठोस हामीले यस चुनावमा दिएका वाचाहरूलाई केही कदम अगाडि पुर्याएर जान्छौँ। यो यसकारण अब चिन्ता जनता होइन, यो जनताले दिएको जनभावना छ, यसलाई नेतृत्वले कुन शिखरमा पुर्याउन सक्छ त्यो चिन्ता अब हाम्रो भएर गएको छ, नेतृत्व भएर गएको छ, सम्पूर्ण पहाडमा राजनीति गर्न चाहने नेतृत्वहरूलाई गएको छ। त्यसले गर्दाखेरि एउटा समूह नेतृत्वलाई जनताले नकारेपछि अर्को समूह नेतृत्वलाई जनताले त्योभन्दा ठुलो एउटा विश्वास आत्मविश्वास राखेर हामीले केवल यस चुनावमा भोट दिने हाम्रा गोर्खाल्यान्ड प्रेमी जनताको मनोबललाई उच्च राख्न र उहाँहरूसँग उभिने मात्र कोसिस गर्नु, र उहाँहरूले हामीलाई अग्रिम पङ्क्तिमा उभिएका छन्। म सम्पूर्ण नेतृत्ववर्गलाई आह्वान गर्न चाहन्छु अनि जनतालाई पनि प्रतीक्षा गरेर हेर्न हेर्नुहोस् भनेर भन्न चाहन्छु। हाम्रो सम्पूर्ण जति पनि घटक दलका साथीहरू थिए, आम पार्टीका साथीहरू थिए, उहाँहरू सबै पक्षमा आम सहमति बनाएर हामीले तपाईँहरूले दिनुभएको विश्वास, तपाईँहरूले राख्नुभएको हामी माथिको आश भरोसालाई हामी कहीँ न कहीँ एउटा शिखरमा एउटा खुड्किलोमा पुर्याउने सधैँ प्रयासरत रहनेछौँ। अनि अर्को चुनावमा तपाईँहरूको अघि उभिन पर्दा हामी आँखा जुदाएर अनि पुरा हकसँग भोट माग्ने अधिकार लिएर फर्किनेछौँ। राजनैतिक दलको हिसाबले हो भने यो जित हामी भारतीय जनता पार्टीको जित भन्छौँ, किनभने यो चुनावमा जितको जुन व्यवधान हामी देख्दैछौँ र यो जितमा जुन जनमत उहाँहरूले पहाडबाट पाएका छन्, यो पहाडबाट पाएको जनमत भारतीय जनता पार्टीको आफ्नो भोट ब्याङ्कको जनमत होइन। मोदी लहर छ त्यहाँ, त्यसले मधेसमा हामीले जुन भोट पाएका छौँ, हामीले मधेसको 4 एसेम्ब्ली कन्स्टिट्युएन्सीमा विधानसभा क्षेत्रमा, तर पहाडमा जतिचोटि भारतीय जनता पार्टीले भोट लडेका छन् गोर्खा जनमुक्ति मोर्चाको एलायन्समा लडेका छन्, यसर्थ भोट ब्याङ्क गोर्खा जनमुक्ति मोर्चाको भोट ब्याङ्कको रूपमा उहाँहरूले लिइरहनु भएको छ। र यो जुन चाहिँ पार्लियामेन्ट इलेक्सन भयो यसलाई मधेसमा भिन्दै दृष्टिकोणबाट हेर्नुपर्छ अनि पहाडको जनमतलाई भिन्दै दृष्टिकोणबाट हेर्नुपर्छ, किनभने राजनीतिक दलको हिसाबले हामीले लड्दा जुन भोट पाउने गर्थ्यौँ, यसचोटिको भोटमा जुन भोट आएको छ, जुन जनमत हामीले पाएका छौँ, यो जनमत गोर्खाल्यान्ड चाहनेहरू, छुट्टै राज्य चाहनेहरू, अनि कहीँ न कहीँ जुन आन्दोलनको मूलधारालाई, जुन आन्दोलनको आत्मालाई, जुन आन्दोलनको जुन चाहिँ एउटा मार्ग छ त्यसलाई विमल गुरुङले अदृश्य रहेर पनि जनसमक्षमा नरहेर पनि त्यसलाई जीवित राख्ने जुन प्रयास गरिरहे, त्यसको पनि कहीँ न कहीँ
प्रतिफल यो त्यसको पनि कहीँ न कहीँ जनताले दिएको सहमति। उहाँहरूले त्यो समयमा जुन कारणहरू देखाए, दुई समूहमा बाँडिने एउटा माहौल सिर्जना गरे, त्यसपछि उहाँहरूसँग जोडिन नचाहने साथीहरूसँग उहाँहरूको जुन प्रकारको सम्बन्ध विच्छेद भएपछि प्रशासनदेखि लिएर जम्मै उहाँहरूले आफ्ना जम्मै हत्कन्डा भनौँ या उहाँहरूको हातमा उपलब्ध जम्मै उहाँहरूले संसाधनहरू यन्त्रहरू प्रयोग गरेर ती साथीहरूलाई उहाँहरूको पक्षमा उभ्याउने कोसिस जुन गरिरहे, त्यो कहीँ न कहीँ जनताले नै उहाँहरूलाई यो समयमा आएर नकारिदिएसकेपछि भोलि गएर जनताकै दरबारमा नै उभिएर फेरि उहाँहरूले जनमत लिएर नै आयो भने सायद सँगै उभिने उहाँहरूको नैतिक अधिकार हुन्छ। नत्र कुनै पनि आत्मसम्मान भएको, कुनै पनि न्यूनतम स्वाभिमान भएको मानिसले एकचोटि जनताबाट यत्रो ठुलो धिक्कार र यत्रो ठुलो अस्वीकृति पाएपछि फेरि पनि म जननेतृत्व हो भनेर अगाडि उभिनु चाहिँ एउटा सभ्य समाजले कहिले स्वीकार नगर्ने कुरा।